देशले जे दुःख र पीडा भोग्न परिराखेको छ त्यो हाम्रो पूर्वजन्मको कुनै दोषको कारण होइन, हाम्रो भाग्यको कारण होइन, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हो। अब जनताले जनतालाई कैद गर्ने, जनतालाई बन्धक बनाएर राख्ने ती पार्टीहरूको ती नेताहरूको विकल्प खोज्ने बेला आएको छ भनेर आह्वान गर्न हामी आएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे कुरा लिएर आएको छ यो कुनै एउटा पार्टीको कुरा मात्र होइन, देशको कुरा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले हामी देश बचाउने अनि देश बनाउने भनेर हिँडेका छौँ। हामीले कुनै रक्तपात नगरिकन, कुनै ठूलो आन्दोलन र विध्वंस नगरिकन सजिलो ढंगले देश सुधार्ने मौका आगामी चुनावहरूको मतदानबाट प्राप्त गर्न सक्छौँ।